भूगोल भूगोल भूमि को मात्र होइन छाती को पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासत को भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमान को। स्वाभिमान को नया इतिहास आरंभ गरौं। जय स्वाभिमान। यो राष्ट्रीय पोशाकबाट च्युत भएको दौरा सुरुवाल लाएर जय स्वाभिमान। दर्शकहरु स्वागत छ तपाईलाई, म प्रेम बानिया। राष्ट्रीय गान बदल्यौ र भन्यौ यसलाई साराले स्वीकार गरे। अब एक एक राष्ट्रीय पहिचानहरू मिल्काउँदैछौ। मेरो देशको राष्ट्रीय पोशाक खोइ मेरो देशको राष्ट्रीय दिवस। राष्ट्रीय भाषा कुन हो मेरो देशको? राष्ट्रीय खाना के हो मेरो देशको? के हो मेरो देशको राष्ट्रीय जनावर, राष्ट्रीय फूल, रंग, विभूति, पंछीहरू के हो मेरो देशको? बल्ल बल्ल बचेको यही झण्डा छ मसँग, बाहेक मेरो राष्ट्रिय पहिचान खोसेको छ तिम्रो राजनीतिले र म अचेल देश खोज्दैछु। देशभित्र म एउटा सामान्य नेपाली। यस्तै भयो दर्शकहरू मेरो देशको हाल। आज आएर त सम्पूर्ण परिचय नै नामेट पारिसक्यो यो राजनीतिले मेरो देशको। मलाई पहाडको भूत चढेर र दौरा सुरुवालको माया लागेर भनेको होइन, मलाई डाँफे चराको सौन्दर्य मात्र प्रिय लागेर र गाईको दुध वा गौत छर्किएर पनि भनेको होइन, मलाई मेरो देशको चिनारी चाहिएर भनेको हो मैले। म पहाडे राष्ट्रवादी पनि होइन, यो पहाड मात्रै भएको मुलुक पनि होइन, तर म त भनिरहन्छु यो दौरा सुरुवाललाई राष्ट्रिय पोशाक होइन भनेर बदर गरेपछि मलाई यो राष्ट्रको एक पोशाक चाहिएको छ, म त्यही लगाएर भन्न सकूँ यो जय स्वाभिमान। मलाई मेरो देशको मौलिक निशानी चाहिएको छ, त्यसलाई शिरमा राखेर भन्न सकूँ यो संसारमै नभएको मेरो देशको अलग चिनारी। मलाई मेरो देशको मात्र भएको भाषा चाहिएको छ, म त्यसमै बोल्न र खेल्न सकूँ। मलाई एउटा वस्तु चाहिएको छ मेरो देश चिनाउने र यसलाई छुट्टै देश हो भन्ने, तर तिमीहरूले सारा यो सब बढारेर मिल्कायौ मेरो देशबाट। भनिन्छ 2062-63 को आन्दोलनले देशलाई अझ समृद्ध र जनतालाई अझ शक्तिशाली बनायो, तर के तपाईलाई थाहा छ त्यसपछि देशको सम्पूर्ण पहिचान क्रमशः कसरी विलय हुँदैछ? त्यसपछि यो देशमा भएको राजनीति भनेकै हाम्रो राष्ट्रिय धोतकहरूमाथि हो। थाहा छ तपाईलाई यो देशको आफ्नो भन्नु के छ? अब योसँग राष्ट्रिय प्रतीकहरू एक एकको नष्ट गरे यिनीहरूले, राजनीतिका पात्रहरूले। नेपाल चिनाउने यो राष्ट्रिय झण्डामा सामन्तवादको सामल भेटियो भनेरै पटक पटक राजनीति भयो र बल्ल बल्ल बच्यो यो झण्डा। राजाकै एकतन्त्रीय शासनको गुणगान भनेर पुरानो राष्ट्रिय गीतलाई फेर्यौं, मान्यौं हामी सारा नेपालीले र भन्यौं सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। तर त्यसपछि पनि जे जे तिमीले खारेज र बदर गर्दै गयो, खोइ त त्यसको अर्को रूप
देश बोल्ने अरू राष्ट्रिय प्रतीकहरू खोइ अब मेरो देशको अरू ठुला देशका बीचमा सानो भए पनि मुलुकको आफ्नै अस्तित्व छ भन्छौँ हामी यही अस्तित्व बचाउँदै नेपालको बहुसांस्कृतिक बहुधार्मिक बहुभाषिक सांस्कृतिक पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि पनि राष्ट्रिय प्रतीकहरूको आवश्यकता छ राष्ट्रिय चिन्ह जो राष्ट्रिय सम्पत्ति हुन् तिनको ऐतिहासिक र सांस्कृतिक महत्व हुन्छ भन्ने किन ठानेनौ हामीले हरेक जाति जनजातिलाई आफ्नो भाषा मातृभाषा आफ्नो तपाईँको जातीय पहिरन खानापिना रीतिरीति संस्कृति त्यो प्यारो हुन्छ तपाईँको त्यसलाई कसैले कहीँ कतिबाट पनि विनाश गर्नु अथवा विकृतिको रूप लिनु त्यस्तो किसिमको गर्नु हुँदैन त्यसलाई पनि सम्मान गर्नु उचित सम्मान गर्नुपर्छ वास्तवमा त्यो पनि एउटा राष्ट्रिय सम्पदा हो तपाईँको नेपालको आफ्नो जाति जनजाति हरेक जाति जनजातिमा भएको उनीहरूको भाषा जाति रीति थिति संस्कृति पहिरन सारा कुरा त्यो राष्ट्रिय संस्कृति हो राष्ट्रिय सम्पदा हो त्यसलाई चाहिँ तपाईँको अर्को किसिमले होच्याएर उपेक्षित गर्ने कुरो चाहिँ आउँदैन तर त्यति हुँदा हुँदै पनि अब कहीँ कति विदेशमा जानु पर्यो विदेशमा आफ्नो पहिचान दिनु पर्यो परिचय दिनु पर्यो भने सबै जातिका मान्छेहरूले आफ्नो आफ्नो यही हो हाम्रो राष्ट्रिय पहिचान यही हो उसले पनि राष्ट्रिय पहिचान यही हो उसले पनि राष्ट्रिय पहिचान यही हो भनेर गर्न लाग्यो भने त ती बाहिरका मान्छेलाई त पजल हुन्छ नि तिनीहरूलाई कुन चाहिँ नेपाली भन्ने अब नेपालको कुन चाहिँ संस्कृति नेपाली भन्ने त्यो अलिक भन्दा अलिक गाह्रो हुन्छ अरू पनि राष्ट्रिय भाषा हो त्यो भए तापनि कहीँ कति परिचय दिनको निम्ति सहिद हो एउटै भाषाले तपाईँको हामी नेपाली है विभिन्न किसिमको पहिरन भए तापनि विभिन्न किसिमको हाम्रो मातृभाषा भए पनि हामी जम्मै नेपाली हो देश चिनाउन अति आवश्यक हुने राष्ट्रिय प्रतीकहरू राष्ट्रिय खेल भाषा भेष विभूति रङ्ग पंक्षी जनावरदेखि खाना नै किन नहोस् जसले देशका हरेक नेपालीको प्रतिनिधित्व गरेको हुन्छ तर पछिल्ला दिनमा यी प्रतीकहरूले देशका सबै कुनामा बस्ने नेपालीको प्रतिनिधित्व गर्न नसक्ने भन्दै मिल्काउने चेष्टा गरिँदैछ तर कुनै पनि राष्ट्रिय प्रतीक बनाउँदैमा वा घोषणा गर्दैमा त्यसले नेपाली पहिचानलाई मिल्काउँदैन बरु अझ बलियो बनाउने पुराना पहिचान स्वीकार्न राजनीतिक दलहरूलाई गाह्रो भएको भए सर्वमान्य प्रतीकहरू घोषणा गर्नुपर्छ भन्छन् संस्कृतविद सत्यमोहन जोशी त्यो पहिरन मध्येमा पनि एउटा सबैलाई कामयाबी हुने कहीँ कति जाँदाखेरि सुलभ हुने एकरूपता आउने के मुख्य कुरो एकरूपता युनिफर्मिटी आउने एकरूपता आउने चाहियो तपाईँको एकरूपता भएन भने विविधता भयो विविधता भयो एकता गर्नको निम्ति त अलिक गाह्रो हुन्छ त्यसैले एकरूपताको निमित्त हामीले एउटा कल्चर पोलिसी अन्तर्गत एउटा यस्तो किसिमको हामीहरूको राष्ट्रिय चरा राष्ट्रिय पशु फल्ला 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 भनेर त्यो निर्णय गरोस् न व्यवस्थापक संसदले कुन कहीँ कति जनमत लिएर के गरेर गर्नु छ तर चाहिँदै एउटा चाहियो नि तपाईँको आफ्नै यही मेरो हो सबैले आफ्नै गोरुको बारी तक गर्दाखेरि हामीहरूको चाहिँ विविधता धेरै देखिने भयो त एक रूपमा चाहिँ आएन राजतन्त्रको गन्ध मिसिएकोले केही समय अघि दौरा सुरुवाललाई राष्ट्रिय पोसाक नमान्ने भन्दै मधेसवादीहरूले सर्वोच्च अदालतको फैसला नै जलाएका थिए दौरा सुरुवालको पनि ऐतिहासिक महत्व भएकाले यदि यो कसैलाई अस्वीकार्य हुन्छ भने सबैले स्वीकार्ने सबैको संस्कृति र पहिचान झल्कने पोसाक र अन्य प्रतीकहरू राज्यले घोषणा गर्नुपर्छ भन्छन् संस्कृतिविद जोशी कसैले चित्त दुखाउनु पर्ने कुरो होइन यो सबैले मान्य त भइहाल्यो भने नमाने भए कमसेकम मान्य कुन तरिकाले हुन्छ त अहिलेकै नगरे कुन तरिकाले एउटा त गर्नु पर्यो नि अहिलेको पोसाक चाहिँ राष्ट्रिय पोसाक होइन भने एउटा कमसेकम सबैलाई मान्य हुने एउटा राष्ट्रिय पोसाक त बनाउनु पर्यो नि त मान्य हुन्छ त्यही मान्यो भने त्यही त्यसैले स्थान पायो होइन त्यसको सत्तामा दौरा सुरुवाल होइन अब त्यसमा चाहिँ अर्कै किसिम एउटा थप्ने भने गर तर एउटा राष्ट्रिय नेसनल एन्थम जस्तै एउटा राष्ट्रिय चाहिँ गाना जस्तै कमसेकम एउटा राष्ट्रिय पोसाकको एउटा चाहियो नि तपाईँको बनाउनु बना त भइहाल्दैन अब अहिलेको मौजुदा चाहिँ मान्यता छैन अब यो टोपी हामी मान्दैनौँ अथवा यो लबेजेसबाट हामी मान्दैनौँ यो त नेवारहरूको हो यो त फल्लाको हो भनेर कसैलाई त्यस्तो मन लाग्छ भने एउटा बनाउन कमसेकम सबैलाई मान्य हुने एउटा त बनाउनु पर्छ जस्तो एउटा नेसनल एन्थम बनायो होइन नेसनल एन्थम बनायो सबैको आफ्नै आफ्नै नेसनल एन्थम बनायो भने नेपालको नेसनल एन्थम त हुँदैन त्यसैले त्यो इक्जाम्पल त्यो हो नेसनल एन्थमको त्यो तरिकाले गरे हुन्छ नि अरू अरू आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो
भोलि संहिताको कुरा आइरहेको छ, होइन स्वायत्त शासनको कुरा आइरहेको छ, आफ्नो आफ्नो नेसनल एन्थम त बजाउँछ नि, उनीहरूले पनि बजाउला, तर सबैलाई मान्य हुने एउटा नेसनल एन्थम त एभब अल एउटा नेसनल एन्थम त छ, त्यो त सबैले गर्छ, तपाईँको टप टु बटम सबैले मान्छ, त्यही तरिकाले एउटा पोसाक भन् त्यो तरिकाले बनाऊ, अहिलेकोमा चाहिँ कहीँ सुधार गर्नुपर्छ, गरे हुन्छ कुन तरिकाले, एउटा त चाहियो, नत्र भने हामी बाहिरको तपाईँको देशमा जाँदा यतापट्टि जाँदाखेरि राष्ट्रिय पोसाकको कुरा आउँछ, नेसनल एन्थमको कुरा आउँछ, होइन क्षितिजीको कुरा आउँछ, फेस्टिभलको कुरा आउँछ, सारा कुरा आउँछ, आफ्नो आफ्नो मात्रै कुरा बनाइ बयान गर्ने भने नेपालको त केही पनि आउँदैन। नेपालमा राष्ट्रिय गानको जति महत्त्व छ त्यति नै धेरै अन्य राष्ट्रिय प्रतीकहरूको महत्त्व भएकोले राज्यले कुनै पनि प्रतीकहरूलाई मिल्काउन नहुने र सहमतिका आधारमा देशलाई प्रतीकविहीन बनाउन नहुने तर्क छ राष्ट्रिय गानका सर्जक व्याकुल माइलाको। हामीले स्थापित गरेको जुन राष्ट्रिय सम्पदाहरू एउटा राष्ट्रिय संस्कृतिहरू छन् त्यसलाई भत्काउँदैमा हामी अत्यन्त विकसित अत्यन्त प्रगतिशील अत्यन्त समुन्नत हुन्छौँ भन्ने कुरा चाहिँ भ्रम हो। यो समाजको एउटा संस्कृति त्यो क्रमबद्ध रूपले समयको गतिसँगै विकास र स्थापित हुँदै आएको छ, त्यसैमा हामीले बरु परिवर्तन र केही सुधार गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई पूर्ण रूपले ध्वस्त बनाएर भत्काएर चाहिँ राष्ट्रियता कमजोर हुन्छ भन्ने लाग्छ। प्रतीकहरूमा नेपालको समग्र राष्ट्रियता झल्कने हुँदा यसमा विवाद गर्न आवश्यक नरहेको उनको तर्क छ। शासकीय प्रणाली परिवर्तन गर्दैछौँ, यो अवस्थामा यी अरू विविध कुराहरूको परिवर्तनको कुरा उठ्नु स्वाभाविकै हो, तर यसो भन्दैमा हिजो का दिनहरूमा पनि राम्रो भएको र अबका दिनहरूमा त्यसलाई हामीले अपनाउँदा पनि राम्रो हुने कुराहरूलाई फेर्नु चाहिँ त्यति सान्दर्भिक उपयुक्त होइन कि भन्ने मलाई लाग्छ।